वरिष्ठ अधिवक्ता कुसुम श्रेष्ठ कानून बोल्नकै लागि जन्मनुभयो। कानून पढ्नुभयो, कानून पढाउनुभयो, कानून सुन्नुभयो, कानून सुनाउनुभयो। 82 वर्ष अघि तनहुँको बन्दीपुरमा किसान व्यापारीको घरमा उहाँले यो धरतीमा पहिलो पाइला टेक्नुभयो। प्रारम्भिक अध्ययन बन्दीपुरकै गाउँले विद्यालयमा गरेपछि उहाँ राजधानी काठमाडौँ थप अध्ययनका लागि आउनुभयो अनि दरबार हाई स्कुल र पद्मोदयबाट आफ्नो अध्ययन अघि बढाउनुभयो। नेसनल कलेजबाट आइए र बिए सिद्ध्याउनुभयो अनि सुरु भयो उहाँको कानुन यात्रा। काठमाडौँकै ल कलेजमा अध्ययन गर्न थाल्नुभयो। भारतको कलकत्ता विश्वविद्यालयमा पुगेर कानुनको उच्च अध्ययन सिद्धियो। त्यसपछि काठमाडौँ फर्कनुभयो। कानुन अभ्यासको खोजी सुरु भयो। वकालत गर्ने बाटो खोज्न थाल्नुभयो। यो क्षेत्रमा उहाँको चिनजानका कोही थिएनन्। सुरुमा निकै गाह्रो भयो। त्यस्तैमा काठमाडौँ बाग बजारका स्थानीय मकबुल शाहले उहाँको चिनजान वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीसित गराइदिनु भयो अनि सुरु भयो उहाँको वकिल यात्रा। त्यसपछि उहाँले कामको पछि लाग्नु परेन, उहाँलाई नै कामले खोजेर आउन थाल्यो। अन्तत वकालतको दुनियाँमा उहाँ आदर्श बिम्ब बन्नुभयो। उहाँहरूको टिमले 20 सालतिर स्थापना गरेको नेपाल ल फर्मले नेपालकै वकालत इतिहास बोकेको छ। झन्डै 5 वर्ष मैले नेपाल ल फर्ममा कुसुम श्रेष्ठजीसँगै उहाँकै अन्तर्गत रहेर मैले कानुन व्यवसायमा अभ्यास गरेँ। उहाँले म लगायत थुप्रै कानुन व्यवसायहरूलाई नेपाल ल फर्मबाट सहयोग गर्नुभयो। वास्तवमा नेपालको कानुन व्यवसायको क्षेत्रमा र कानुन व्यवसायलाई यो रूपमा आधुनिक रूपमा अगाडि बढाउने कुरामा नेपाल ल फर्म र नेपाल ल फर्ममा रहनुभएका कृष्णप्रसाद भण्डारी र कुसुम श्रेष्ठको धेरै ठुलो महत्त्वपूर्ण निर्णायक भूमिका छ। एउटा त त्यस अर्थमा म कुसुम श्रेष्ठजीलाई म सम्झन्छु, उहाँले गर्नुभएको त्यो भूमिका योगदानलाई साह्रै उच्च सम्मानका साथ उहाँलाई म सम्झना गर्छु। वरिष्ठ अधिवक्ता कुसुम श्रेष्ठ कुशल कानुन व्यवसायीका रूपमा स्थापित हुँदै जानुभयो। उहाँको सफल व्यवसायिक पच्चा पछ्याउनेहरू बढ्दै गए। उहाँ चेलाबाट गुरुमा परिणत हुनुभयो। उहाँबाट सिकेका धेरै अहिले स्थापित कानुन व्यवसायी बनेका छन्। मैले उहाँसँग सिकेको भनेको के हो त भन्दा वकिलले अत्यन्त मेहनत गर्नुपर्छ भन्ने कुरा सिकेका छु, अध्ययनशील हुनुपर्छ भन्ने सिकेका छु र भाषामा साह्रै राम्रो परिष्कार हुनुपर्छ भन्ने पनि सिकेका छु। र मैले मसौदाको पक्षमा र मुद्दाको प्रस्तुतिको पक्षमा मैले कुसुमजीबाट, आदरणीय कुसुमजीबाट धेरै मैले वास्तविक ज्ञान हासिल गरेको छु। आज त्यही कुरा म बेला बेलामा सम्झिरहेको छु। खास गरी संवैधानिक मुद्दाहरूमा उहाँको चाहिँ सहभागिता बढी रहने गरेको हुनाले र मेरो पनि अध्ययनको विषय संवैधानिक कानुनको चाहिँ बढी रहेको हुनाले स्वाभाविक रूपमा उहाँसित मेरो घनिष्ठता बढ्दै गएको हो र सबभन्दा बढी उहाँ र मैले सँगै प्रतिनिधित्व गरेको महत्त्वपूर्ण मुद्दा जसलाई हामी कानुन व्यवसायहरू ल्यान्डमार्क जजमेन्ट भन्छौँ, त्यो चाहिँ यो तत्कालीन प्रतिनिधि सभाको विघटन सम्बन्धी मुद्दामा तत्कालीन विपक्षी दलका नेता शेरबहादुर देउबाजीको तर्फबाट उहाँ र म मुख्य रूपमा कानुन व्यवसायी थियौँ। जति बेला भर्खर भर्खर न्यायपालिकाको एउटा चाहिँ भनौँ न सिद्धान्तको विकास गर्ने क्रम चलिराखेका थियो, 2022-23 सालतिर उहाँहरूले सक्रियतापूर्वक वकालत सुरु गर्न थाल्नु, मैले पाएको जानकारी अनुसार 2021-22 साल हुनसक्छ जति बेला उहाँले अधिवक्ताको रूपमा काम गर्न सुरु गर्नुभयो। र त्यो बेला
अहिले यसो सबै कानुनी सिद्धान्तहरूको जग बसिसकेका थिएन, नवीनतम सिद्धान्तहरूको जग बसिसकेका थिएन, नयाँ नयाँ दर्शन र सिद्धान्तको बारेमा हामीले जानकारी पाइसकेका थिएनौँ। त्यो बेला उहाँले कलकत्तामा अध्ययन गर्नुभएको, असाध्य अध्ययनशील कुसुमजी, चाँडै किताब पढ्न सक्ने, चाँडै त्यस्ता आधिकारिक किताबहरू अथोरिटीहरू पढ्न सक्ने र कुनै पनि मुद्दाको तयारी गर्दा विथ अथोरिटी भन्छ नि, कुनै किताब र सामग्रीका साथ प्रस्तुत हुनुपर्छ भन्ने कुराको प्रेरणा दिने त्यो व्यक्ति, र मस्यौदा पनि त्यतिकै राम्रोसँग गर्ने, प्रस्तुति पनि त्यतिकै राम्रो गर्न सक्ने। त्यो कारणले गर्दा त्यो बेला अहिले सर्वजालका जति पनि सिद्धान्तहरू भने त्यो बेला ती सबै भाषामा के छन् उहाँहरूको योगदानको कारणबाट, त्यति बेला उहाँ र उहाँका समकालीन मित्रहरूले असाध्य मिहिनेत गर्नुभएको छ, जसले गर्दा आज हामीले सिद्धान्तहरूको परिष्कार गर्नमा, सिद्धान्तहरूको प्रतिपादन गर्नमा सर्वजाललाई पनि मद्दत पुग्यो। त्यसले गर्दा उहाँलाई सम्झिँदा हामीले वास्तवमा के सम्झिनुपर्छ भने भन्दा, एउटा अध्ययनशील कर्मनिष्ठ वकिल, चरित्रवान वकिल, र यसलाई एउटा कुसुमजीको नामै पनि कसो भने त्यो बेला उहाँको व्यक्तित्व हेर्दा हामीलाई कस्तो एउटा प्रभाव पर्थ्यो भने, असाध्यै राम्रो सुन्दर व्यक्तित्व पनि उहाँ, बडो निश्चल छल कपड थिएन, र कुनै पनि भाषामा के छ भने मुद्दाका पक्षहरूको काम गर्दा भाषामा चाहिँ लगनशीलतापूर्वक इमान्दारीपूर्वक काम गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। कहिलेकाहीँ वास्तविक अर्थमा वकिल बन्ने प्रयास गर भन्नु भनेर हामी जहिले पनि प्रेरणा दिनुहुन्थ्यो। उहाँले कानुन व्यवसायमा आफूलाई त स्थापित गर्नुभयो, त्यसका साथै समूल नेपाली कानुन व्यवसायलाई एउटा नयाँ मोड दिनुभयो, नेपाल बार एसोसिएसनको स्थापना भयो। कुसुम श्रेष्ठ आफै पनि सर्वोच्च अदालत बार एसोसिएसनको संस्थापक अध्यक्ष बन्नुभयो। नेपालमा कानुन व्यवसायको आधुनिकीकरण गर्ने काममा उहाँको अग्रणी भूमिका रहेको छ, र अन्तर्राष्ट्रिय क्षेत्रसँग पनि, कानुन व्यवसायको क्षेत्रसित पनि सम्पर्कमा ल्याउने राख्ने काममा उहाँको अग्रणी भूमिका र योगदान रहेको छ, र उहाँ सधैँ नै एउटा नयाँ कानुन व्यवसायीहरूलाई प्रेरणाको स्रोतको रूपमा रहनुभएको छ। यसरी वरिष्ठ अधिवक्ता कुसुम श्रेष्ठले वकालत पेसालाई व्यावसायिक र सङ्गठित पारेको कानुनका सेवकहरू सहजै स्वीकार्छन्। नेपाल बार एसोसिएसनको इतिहासमा हामीले इतिहास उल्लेख गर्नु पर्यो भने कुसुम श्रेष्ठजीलाई हामीले सम्झनै पर्छ। यो रूपमा म वरिष्ठ अधिवक्ता कुसुम श्रेष्ठजीलाई सम्झन्छु। म आफै लगायत थुप्रै कानुन व्यवसायहरूलाई कानुन व्यवसायको क्षेत्रमा अगाडि बढाउने कुरामा त उहाँको भूमिका छँदै नै छ, त्यस रूपमा पनि म उहाँलाई सम्झन्छु। उहाँकै देन हो कानुनी सहायताको कार्यक्रम जुन हामीले वास्तवमा विस्तारित गर्न सक्यौँ, नेपाल वार्षिकले अभियानको रूपमा वास्तव सञ्चालन गर्न सक्यो कानुनी सहायताको कार्यक्रमलाई, जुन कारणले गर्दा आज मुलुकका दूरदराजका इलाकामा ग्रामीण इलाकासम्म पुगेका छ। त्यही कारणले गर्दा पछि गएर कानुनी सहायता ऐन छुट्टै बन्न सक्यो, र नर्वेजियन बार एसोसिएसनको सहयोग उहाँले जुटाएकै कारणबाट आज त्यो कानुनी सहायता कार्यक्रम सफल भयो, र त्यही कानुन व्यवसाय त्यही कानुनी सहायताको कार्यक्रमलाई अगाडि बढाउँदै जाँदा जुन हामीले भाषामा विकास गर्न सक्यौँ, त्यही सहायता कार्यक्रमबाट प्राप्त सहयोगलाई हामीले बचायौँ, हामीले परिश्रम गऱ्यौँ, त्यसबाट बचाएको रकमलाई हामीले एउटा के छ भने यो नेपाल बार एसोसिएसनको भवनको जग बसाउन पनि मद्दत गर्यौँ। आज यो नेपाल बार एसोसिएसनको भवनको जग बसाउन पनि कुसुमजीको ठुलो भूमिका छ, कुसुमजीलाई यस अर्थमा पनि सम्झिनुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यसै गरी कुसुम श्रेष्ठले नेपालको कानुन व्यवसाय र कानुन व्यवसायी सङ्गठनलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि चिनाउनुभयो। वरिष्ठ अधिवक्ता कुसुम श्रेष्ठले नेपालको कानुन व्यवसायलाई, कानुन व्यवसायी संस्थालाई अन्तर्राष्ट्रिय रूपमा चिनाउन, परिचित गराउन र नेपालको कानुन व्यवसायलाई अन्तर्राष्ट्रिय कानुन व्यवसाय संस्थाहरूसँग जोड्नमा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। म त भन्छु उहाँकै कारणले हामी जोडियौँ, नेपाल बार एसोसिएसन अन्तर्राष्ट्रिय क्षेत्रसँग जोडियो। मलाई राम्रो सम्झना छ, म महासचिव भएको बेलामा नेपाल बार एसोसिएसनको तर्फबाट बाहिर विश्व को सामान्यमा
कुसुम श्रेष्ठ जीलाई नै हामीले प्रतिनिधि राखेका थियौँ। उहाँको दह्रो पहल र सक्रियताका कारण नेपालमा कानुन व्यवसायीहरूलाई व्यवस्थित र आधिकारिक बनाउने उद्देश्यका साथ नेपाल कानुन व्यवसायी परिषदको 50 सालमा स्थापना भयो। परिषदले देशभरका कानुन व्यवसायीको लाइसेन्स परीक्षा लिने, कानुनी व्यवसायी दर्ता गर्ने, नवीकरण गर्ने र कानुन व्यवसायी आचार संहिता पालना गर्ने काम गर्छ। बहुदल आइसकेपछि 47 सालमा आइसकेपछि त्यो कानुन व्यवसाय परिषदको ऐनको मस्यौदा गर्नेमा संयोजक चाहिँ स्वर्गीय वरिष्ठ अधिवक्ता चुडामणि राज सिंह मल्ल र तत्कालीन अधिवक्ता भरतराज उप्रेती जो पछि गएर चाहिँ सर्वोच्च अदालतको माननीय न्यायाधीश पनि हुनुभएको थियो, उहाँ र म तिनजना मिलेर त्यो मस्यौदा हामीले फाइनल गरेको थियौँ र जुन चाहिँ मस्यौदाको आधारमा यो कानुन व्यवसाय परिषद गठन भयो र आज यो रूपमा पुगेको छ। उहाँ सबैको सम्मान्य हुनुहुन्छ। तलहुको बन्दीपुरबाट सुरु भएको कुसुम श्रेष्ठको जीवनयात्रा अहिले काठमाडौँको लाजिमपाटमा आइपुगेको छ। केही वर्षदेखि अस्वस्थ उहाँको कानुन यात्रा अहिले पनि निरन्तर छ। विगत केही वर्षदेखि उहाँको स्वास्थ्यको कारणले उहाँले सक्रिय भूमिका अदालतमा गर्न नसक्नु भए तापनि उहाँले चाहिँ अक्सिजन लगाएर भने पनि फर्म आइरहनुहुन्थ्यो र म पनि पटक पटक भेट्ने गरेका थिएँ। त्यो पनि उहाँ नवयुवक कानुन व्यवसायको लागि र अरूको लागि पनि धेरै ठुलो प्रेरणाको स्रोत छ भन्ने मलाई लाग्छ। तर कुसुम श्रेष्ठको कुसुम ल फर्मले नयाँ रूप र नयाँ आकारमा काँचुली फेर्दैछ। उहाँले खन्नु भएको कानुन बाटोमा कुसुम ल फर्म निरन्तर जारी छ। कुसुम श्रेष्ठ नेपाली वकालत दुनियाँको जीवन्त इतिहास बन्नु भएको छ।